हेलो नमस्ते सन्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा डोरबेल V5 लिएर आएको छु प्रब्लम यो अन हुँदैन र त्यही भएर चाहिँ यो रिपेयरको लागि आएको छ अब यो हामी आज यो भिडियोमा हेर्नेवाला छौँ के प्रब्लम छ भनेर यो प्लेस गर्ने बित्तिकै मोबाइलमा रिङ जान्छ अन नभएर चाहिँ लिएर आएको यो खोलेर हेरौँ हामी यो यसलाई तल तानौँ र यसमा लगाउँ लगाएपछि यसमा अन पनि हुँदैन 3.48 छ कमै भोल्ट भए पनि अन त हुनुपर्ने हो यसलाई साइडमा राखौँ र यसलाई एकचोटि फेरि हालेर हेरौँ एकचोटि यो अनै हुँदैन के प्रब्लम रहेछ आजको भिडियोमा हेर्छौँ पहिला हामी यसलाई डिसेबल गर्छौँ र त्यसपछि के प्रब्लम रहेछ हामी हेर्नेवाला छौँ भिडियो डोरबेल V5 मोडलको एउटा ग्याजेट हो यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ र के प्रब्लम रहेछ के इस्यु रहेछ हामी आज यो भिडियोमा हेर्नेवाला छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला त्यही अनुसारले भिडियो लिएर आउने प्रयास गर्नेवाला छु के प्रब्लम रहेछ हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त प्लस स्क्रुड्राइभरले खोलौँ 1 2 3 4 5 6को बेला चाहिँ हामीले यसलाई रिमुभ गरौँ अब हामी यो रिमुभ गर्दैछौँ यसलाई हामीले पहिला डिसेबल गरौँ त्यसपछि यसमा के इस्यु छ हामी त्यो हेर्नेवाला छौँ यसरी रिमुभ गऱ्यो होला रिमुभ गरिसकेपछि एउटा यो स्पिकरको लागि भइहाल्यो यो ब्याट्रीको कनेक्सन भइहाल्यो ब्याट्री कनेक्सन पनि ठिकै छ र यो 3 पिस दिएको छ यो 3 पिस चाहिँ लङ टाइमको लागि चाहिँ राखिएको छ एउटा ब्याट्रीले नि यो चल्छ यसमा बोर्ड यस्तो रहेको छ यो मेमोरी कार्डको लागि भइहाल्यो यो चार्जिङको लागि भइहाल्यो यो एक्सटर्नल राखेर चाहिँ चार्ज गर्नलाई चाहिँ यो राखेको र अरू त त्यही हो पहिला हामी यसलाई रिमुभै गरौँ यो हामी 4 स्क्रुलाई नै रिमुभ गरौँ 4 स्क्रुलाई रिमुभ गरौँ यो पनि प्लसै छ प्लस स्क्रुड्राइभरलाई प्लस स्क्रुड्राइभर 4वटा यसलाई हामी रिमुभ गरौँ हामीले रिमुभ गरौँ र ब्याट्रीको लागि यो 0.8 भइहाल्यो र यसमा के इस्यु छ त यो निकाल्नु एकचोटि ब्याट्रीको 0.8 भइहाल्यो यो हामीले रिमुभ गऱ्यौँ रिमुभ गरिसकेपछि यसमा ब्याट्रीको कनेक्टिभ रहेको छ यसलाई एउटा ग्राउन्डमा हेरौँ यो कुन चाहिँ ग्राउन्ड रहेछ अब जस्तै हामी यसमा जाउँ यसमा गइसकेपछि ग्राउन्ड कुन चाहिँ हो यो ग्राउन्ड भयो यो पोजिटिभ यो ग्राउन्ड यो पोजिटिभ त्यसपछि आएको एउटा यसमा एउटा क्यापेसिटर आएको छ यो ग्राउन्ड भयो यो आयो यो भयो त्यसपछि यतापट्टिबाट भइरहेछ दुईतिरबाट बिप छ दुईतिरबाट बिप छ यो जुन यो क्यापेसिटर छ यो क्यापेसिटर पनि सर्ट छ हैन यताबाट नि सर्ट यताबाट नि सर्ट छ दुईतिरबाट सर्ट छ यसलाई हामी निकालौँ पहिला यो ट्युजरले निकालौँ यसलाई निकाल्यौँ निकालिसकेपछि एकचोटि चेक गरौँ यो सर्ट हट्यो र यो पनि यो सर्ट हट्यो र यो पनि सर्ट हट्यो सर्ट हट्यो एकचोटि यसलाई क्लिन गरौँ क्यापेसिटर सर्ट थियो हामीले क्यापेसिटरलाई निकाल्यौँ अब एकचोटि भोल्टेज दिउँ र ब्याट्रीमा भोल्टेज हेरौँ कति आछ यसलाई भोल्टमा राखौँ र ब्याट्रीमा भोल्टेज हेरौँ 4.25 भनेपछि यो एकुरेट भोल्ट आछ अब हामी एकचोटि यसलाई निकालौँ हाम्रो रिपेयर सक्सेस भयो कि भएन हेरौँ
यसलाई यहाँ राखौँ खोइ कतापट्टि हो यस्तो हो यस्तो राखौँ यसलाई यस्तो राखौँ यस्तो गरौँ गरिसकेपछि यसलाई बाहिर निकालौँ र यसलाई माइकको ठाउँमा माइकलाई यहाँ राखौँ यसलाई यहाँ राख्यौँ यसलाई यहाँ छिरौँ यो गऱ्यो गरिसकेपछि एकचोटि हामी यसलाई पनि छिरौँ हामीले ब्याट्री पनि हालिरहेको छौँ एकचोटि अन गरेर ल यो अन भयो यसरी चाहिँ हामीले रिपेयर सक्सेस गरौँ एउटा क्यापेसिटरले सर्ट गरिरहेको रहेछ यो सर्ट क्यापेसिटरले गरेर यो अन नभएर रहेछ यसलाई हामीले रिमुभ गऱ्यौँ गरिसकेपछि यो सक्सेसफुल डोरबेल अन भएको छ यसलाई हामी बाहिर निकालौँ यसलाई यता साइडमा राखौँ यसरी चाहिँ मिलाएर यसलाई प्याकिङको लागि यसरी राख्यौँ राखिसकेपछि एकचोटि अब यसमा ब्याट्री पनि हालेर हेरौँ राख्यौँ राखेपछि यो अब यो अन भएको छ यो सक्सेस भएको छ यो यहाँ डोरबेल काम गरिरहेको छ यो नाइट भिजनको लागि यो यहाँ प्रेस अँध्यारो हुने बित्तिकै यहाँनिर लाइटहरू पनि बल्छ है यो छोड्यो भने यो अफ भयो यो भयो फेरि यो प्रेस गऱ्यो भने लाइट बल्यो फेरि यो अफ भयो उज्यालो हुने बित्तिकै यो नाइट भिजनको लागि भइहाल्यो रिपेयर गरेर सक्सेस गरेको छौँ यसमा प्रब्लम एउटा जुन बोर्डमा चाहिँ क्यापेसिटर सर्टको कारणले चाहिँ अन नभएको रहेछ रिमुभ गरिकन चाहिँ यसलाई फिक्स गरेको छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अन भइरहेको थिएन र यसलाई हामीले डिसेम्बर पनि गऱ्यौँ र साथै हामीले यसलाई भित्रको जुन बोर्डमा प्रब्लम थियो त्यसलाई नै हामीले फिक्स गरिकन चाहिँ यसलाई रिपेयर गरेर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।